जिल्ला अदालत महोत्तरीले गरेको एक फैसलामा असन्तुष्टि जनाउँदै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले महोत्तरी सदरमुकाममा प्रदर्शन गरेको छ। सात जनामाथि भएको जन्मकैदको फैसला पूर्वाग्रह पूर्ण रहेको ठहर गर्दै लोसपा सडकमा उत्रिएको हो। 75 सालको मधेस आन्दोलनका क्रममा भदौ 25 गते भएको सशस्त्र प्रहरीका असै थमन बिकको हत्या प्रकरणमा जिल्ला अदालत महोत्तरीले गरेको फैसला विरुद्ध लोसपा सडकमा आएको हो। बिक हत्या प्रकरणमा सातजना माथि भएको जन्मकैदको फैसला पूर्वाग्रही भएको लोसपाको जिकिर छ। हामीले आज पनि त्यो न्यायालयमाथि भरोसा गरेका छौँ कि उसले न्याय गर्छ, भएको गल्तीलाई करेक्सन गर्नुहुन्छ भन्ने हाम्रो भरोसा हो। त्यसले गर्दा म कसैलाई आरोप लाउन चाहदिनँ, तर यति पक्कै भन्छु कि मधेस आन्दोलनका योद्धाहरूलाई जुन अहिले कारवाहीको दायरामा ल्याएर उहाँहरूलाई थुनेर कमजोर मधेसलाई बनाउने जुन काम गर्दै हुनुहुन्छ त्यो चाहिँ गलत हो। र अझ जुन अहिले नेताहरूलाई कारवाही गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो व्यक्तिगत लडाइँ लडेको होइन, उसले आफ्नो लागि केही पनि मागेका थिएनन्, त्यही मधेसको मागको लागि त्यही मधेसको मुद्दाको लागि आन्दोलन गरेका हुन्। र उहाँहरूलाई आज दोषी करार गरेर जुन न्यायालयले न्याय दिएको छ त्यो अन्यायपूर्ण हो र यो अन्याय चाहिँ तुरन्त सच्याउनुपर्छ भन्ने माग। मधेसको हक अधिकार सुनिश्चित गराउन गरिएको आन्दोलनलाई बदनाम गर्ने नियतले गरिएको फैसला सच्याउनु पर्ने माग पनि लोसपाको छ। भएकै हो, नत्र न्यायाधीश किन भाग्नु पर्थ्यो, यहाँका एसपी किन भाग्नु पर्थ्यो, तिनीहरू काठमाडौँ पुगेर अनि मात्रै यो फैसलालाई चाहिँ तपाईँको यहाँ चाहिँ घोषणा गरिएको छ। यसबाट के बुझिन्छ भने हिम्मत थिएन उनीहरूसँग हाम्रो बिचमा त्यो फैसला सुनाउने, भागेर चोर बाटो रोजेर अनि यो फैसला सुनाएको छ। यसैबाट बुझ्न सकिन्छ चलखेल भएको छ, आन्दोलनकारीलाई कसरी चाहिँ समाप्त पार्ने त्यो खेल भएको छ। यसबाट हामी कोही कतै डगमगाएका छैनौँ, हामी यो लडाइँ अन्तिम आवरसम्म लड्छौँ, जबसम्म हाम्रा नेताहरूलाई त्यो आजीवन जुन जेल सजाय तोकेको छ त्यो फिर्ता लिइदैन। असै बिकको कर्तव्य ज्यान मुद्दा प्रकरणमा जिल्ला अदालत महोत्तरीले लोकसभा प्रदेश संसदीय दलका नेता अभिराम शर्मा, जलेश्वर नगरपालिकाका पूर्व मेयर रामाशंकर मिश्र, सुरेश पाण्डे, धर्मेन्द्र राय र पूर्वपक्षका लागि कारागारमा रहेका प्रदीप माझी, सञ्जय शाह समेत सातजनालाई जन्म कैदको फैसला सुनाएको थियो। यही मुद्दामा एमालेका निलम्बित संघीय सांसद लक्ष्मी महतो कोइरी र पूर्वपक्षका लागि कारागारमा रहेका पवन कापरले भने सफाई पाएका थिए।